दिस इज रियलमी 5i अनि यसको स्क्रिन ब्रोकन भएको छ अनि यसलाई चाहिँ रिपेयर गर्नु ल्याउनु भएको रहेछ अन्त लेट्स सी ओके यसको प्रोसेस चालु भइसकेको छ हामीले फोल्डर एन्ड टच डिस्प्ले एट्याच गरिदिएको छौँ अब यसको क्यामेरा एन्ड अदर पार्ट्स आर बिङ इन्स्टल्ड ओके एज यु क्यान सी फिटिङ चल्दैछ हामीले ओन्ली डायमन्ड टचहरू युज गर्छौँ ताकि तपाईँको फोन जस्तो नयाँमा थियो लाइक ओरिजिनल टच होस् या तपाईँले युज गर्नुहुन्थ्यो त्यस्तै चलोस् यु क्यान सी द डायमन्ड ट्याग अनि अहिले आफ्टर रिपेयर भइसकेको छ हेर्नुहोस् कस्तो तपाईँको फोन बनिसकेको रहेछ एन्ड यु क्यान सी द स्क्रिन टच टच गरेर पनि देखाउँछु हेर्नुहोस् कस्तो स्मुथ चल्दैछ ब्राइटनेस आर अल्सो ओके ब्राइटनेस पनि तपाईँले अप एन्ड डाउन गरेर देखाउँछु हेर्नुहोस् ओके ओके सो अगर तपाईँको पनि यस्तै कोही प्रब्लम छ फोनमा यु क्यान कम टु अस एट अजय मोबाइल केयर सोरिनी बजार जेएन प्लाजा सप नम्बर F5 थ्याङ्क यू